साथीहरू नमस्कार। आज म तपाईँहरूमा एकदमै अहिलेको जल्दो बल्दो विषयलाई लिएर आएको छु। एउटा एकदमै अहिले नेपाललाई खुसीको कुरा छ, हाम्रो हाम्रो लागि एकदमै खुसीको कुरा छ अहिले कि नेपाल विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस भएको छ होइन। कुरा के हो भने साथीहरू, यो विकासशील मुलुकमा स्तरोन्नति हुनको लागि के मापदण्ड हुनुपर्छ र नेपाल अहिलेसम्म अति कम विकसित राष्ट्र अथवा एलडिसी एउटा देशको रूपमा चिनिएको थियो। आखिर नेपाल किन एलडिसीको रूपमा चिनिएको थियो र अब विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि नेपालले के मापदण्ड पुरा गरेको छ भन्ने विषयमा हामी यो आजको टपिकमा कुराकानी गर्छौँ। अब यसमा चाहिँ फर्स्टमा के हुन्छ भने संयुक्त राष्ट्रसङ्घको एउटा समिति छ, जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विकास नीति सम्बन्धी समिति भन्छ होइन। संयुक्त राष्ट्रसङ्घको विकास नीति सम्बन्धी समिति छ, जसले चाहिँ के हेर्छ भन्दाखेरि जुन एलडिसी नेसन्स लिस्ट डेभलप कन्ट्रिजहरूको जुन लिस्ट छ, त्यो लिस्टमा भएका कन्ट्रिजहरूको एउटा रिभ्यू गर्छ र तिनीहरूलाई चाहिँ स्तरोन्नति विकासशील मुलुकमा स्तरोन्नतिका लागि चाहिँ सिफारिस गर्ने गर्छ। भयो के भने साथीहरू, 26 फेब्रुअरी 2021मा अस्ति भर्खरै बसेको बैठकले नेपाललाई अति कम विकसित देशको सूचीबाट चाहिँ स्तरोन्नति गर्नको लागि सिफारिस गरेको छ। स्तरोन्नति हुनको लागि अथवा नेपाललाई त्यो विकासशील मुलुकमा चाहिँ स्तरोन्नति गर्ने भनेर चाहिँ सिफारिस गरेको छ। कसलाई सिफारिस गरेको छ त भन्दाखेरि युनाइटेड नेसन्स जेनरल एसेम्ब्ली र इकोनोमिक एन्ड सोसल काउन्सिललाई गरेको छ। अनि यसमा अर्को कुरा के छ भने, त्यो सिफारिसमा चाहिँ के भनेको छ भने नेपाललाई चाहिँ 2026सम्म सन् 2026सम्म चाहिँ एउटा चाहिँ प्रिपरेसन पिरियड पनि दिएको छ, जसमा चाहिँ नेपालले पुरा नगरेका मापदण्डहरू पुरा गर्नुपर्ने सुविधा समेत दिएको छ। अनि अब पछिल्लो समयमा कुरा गर्दा, हिस्ट्रीको कुरा गर्दा साथीहरू, सन् 2015मा नेपाललाई यस्तो सुविधा प्राप्त भएको थियो। तर सन् 2015मा नेपालमा चाहिँ जुन विनाशकारी महाभूकम्प गयो, जसले गर्दा चाहिँ ठुलो जनधनको क्षति भयो। नेपालको अर्थतन्त्र नै धराशय भएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि नेपाल यो स्थितिमा पुग्न सकेन, अथवा त्यो जुन लिस्ट डेभलप कन्ट्रीबाट विकासशील मुलुकमा जुन जाने एउटा स्तरोन्नतिको प्रक्रिया थियो, त्यो प्रक्रियामा नेपाल सहभागी हुन सकेको थिएन। तर अहिले चाहिँ नेपाललाई त्यो मौका फेरि प्राप्त भएको छ र नेपाल त्यो डेभलपिङ कन्ट्रीमा जानको लागि सिफारिस पनि भएको छ। अब यद्यपि त्यसको निर्णय भने हुन बाँकी छ। अनि यसका चाहिँ साथीहरू मापदण्डको कुरा गर्दाखेरि यसमा मुख्य गरी 3वटा मापदण्डहरू हुन्छन्। पहिलो मापदण्डको हामीले कुरा गर्छौँ। त्यो मापदण्ड भनेको के रहेछ भने प्रति व्यक्ति आय भन्छ, जसलाई चाहिँ जिएनआई पर क्यापिटा पनि भन्छ। सेकेन्डमा चाहिँ मानव विकास सूचकाङ्क अथवा मानव सम्पत्ति सूचकाङ्क पनि भन्छौँ। थर्डमा चाहिँ आर्थिक जोखिम सूचकाङ्क भन्छौँ। अब हाम्रो कन्डिसन के छ भने, जुन प्रति व्यक्ति आय बाहेक हामीले 2वटा मापदण्डहरू पुरा गरेका छौँ, यानि कि मानव विकास सूचकाङ्क अथवा मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कमा हाम्रो स्थिति राम्रो भइसकेको छ। न्यूनतम तोकिएको मापदण्डभन्दा हामी माथि गइसकेका छौँ। तर प्रति व्यक्ति आयमा चाहिँ हामी अलि कम छौँ, भनेको न्यूनतम तोकिएको मापदण्ड हामीले पुरा गर्न सकेका छैनौँ। अनि अब के छ भने, नेपाल अहिले स्तरोन्नतिको लागि सिफारिस भएको छ, तर नेपाल चाहिँ आधिकारिक रूपमा सन् 2026 पछि मात्र विकासशील देशको रूपमा चिनिनेछ अथवा डेभलपिङ कन्ट्रीको रूपमा चिनिनेछ। त्यो पिरियडसम्म नेपालले चाहिँ अहिलेसम्म एलडिसी कन्ट्रीको रूपमा जुन एउटा चाहिँ एड इन्भेस्टमेन्ट पाइरहेको थियो, त्यो सुविधा चाहिँ नेपालले पाइराख्ने कुरा पनि उल्लेख छ होइन। अब यसको कुरा गर्दाखेरि के छ भन्दाखेरि, नेपालसहित अहिले चाहिँ नेपालसहित हाम्रो एउटा छिमेकी मुलुक बङ्गलादेश, अनि अर्को चाहिँ दक्षिण पूर्वी एसियाली देश जसलाई चाहिँ आसियान कन्ट्री पनि भनेर भन्छौँ, लाओस पनि यो विकासशील मुलुकमा स्तरोन्नति हुन सिफारिसमा परेको छ। अनि अब यो नेपाल आधिकारिक रूपमा सन् 2026 पछि मात्र विकासशील राष्ट्रको रूपमा चिनिनेछ भन्ने कुरा मैले तपाईँहरूलाई भनिसकेँ। अब यसको लागि साथीहरू मापदण्ड मैले 3वटा हुन्छन् भनेर तपाईँहरूलाई भने। अब तीनवटा मापदण्डको मैले डिटेलमा यहाँ लेखेको छु। फर्स्ट मापदण्ड भनेको के छ भने, फर्स्ट क्राइटेरिया भनेको जिएनआई पर क्यापिटा, ग्रस नेसनल इन्कम पर क्यापिटा भनेको प्रति व्यक्ति आय पनि भन्न सक्छौँ हामीले यसलाई। यसमा चाहिँ तोकिएको जुन मापदण्ड छ त्यो भनेको न्यूनतम मापदण्ड भनेको $1230 अमेरिकी हुनुपर्ने भनेको छ एलडिसीबाट डेभलपिङ कन्ट्रीमा जानको लागि। तर नेपालको यो चाहिँ पुरा गर्न, नेपालले चाहिँ हामीले यो पुरा गर्न सकेका छैनौँ। हाम्रो हालत भनेको यसमा के छ भने, हाम्रो अहिले पर क्यापिटा भनेको $1027 अमेरिकी मात्रै छ। यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था छ होइन। जुन यो पिरियड दिएको छ 5 वर्षको जुन एउटा प्रिपरेसन पिरियड दिएको छ, त्यो पिरियडमा चाहिँ हामीले यसमा चाहिँ एकदमै सुधार गर्नुपर्ने देखिएको छ। अनि त्यस्तै सेकेन्डमा मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, ह्युमन एसेट्स इन्डेक्स यसलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि भन्न सक्छौँ। यसको चाहिँ थ्रेसहोल्ड हामीलाई 66 अङ्क दिएको छ
होइन। हाम्रो चाहिँ यसमा राम्रो स्थिति छ, 72.1 अङ्क हामीले प्राप्त गरेका छौँ होइन। अनि त्यसपछि अब यसमा इन्डिकेटर के हुन्छन् त, ह्युमन एसेट्स इन्डेक्स, मानव सम्पत्ति सूचकाङ्कमा यसमा चाहिँ इन्डेक्सहरू के हुन्छन् भन्दाखेरि एउटा हेल्थ इन्डेक्स हुन्छ साथीहरू, एउटा चाहिँ एजुकेसन इन्डेक्स हुन्छ होइन, इन्डिकेटरहरू होइन। इन्डिकेटरमा चाहिँ अब हेल्थ इन्डेक्समा हामीले हेर्ने भनेको फर्स्टमा चाहिँ अन्डर 5 मोर्टालिटी रेट हो होइन। अन्डर 5 मोर्टालिटी भनेको के हो भन्दाखेरि 5 वर्ष मुनिका बालबालिकाको मृत्यु रेट के छ होइन। अनि त्यसपछि सेकेन्डमा हामीले हेर्छौँ म्याटर्नल मोर्टालिटी रेसियो हेर्छौँ, थर्डमा भ्यालेन्स अफ स्टन्टिङ हेर्छौँ। अनि त्यसै गरी एजुकेसन इन्डेक्समा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि ग्रस सेकेन्डरी स्कुल इनरोलमेन्ट रेसियो भनेको सेकेन्डरी लेभलको शिक्षाको लागि भर्ना दर कति छ भनेर हेर्छौँ। त्यसपछि एडल्ट लिट्रेसी रेट हेर्छौँ। अनि त्यसपछि जेन्डर प्यारिटी इन्डेक्स फर ग्रस सेकेन्डरी इनरोलमेन्ट हेर्छौँ होइन। यो हेरिसकेपछि हामी अब थर्ड क्याटेगोरीमा जान्छौँ। त्यो भनेको थर्ड इन्डिकेटर भनेको हाम्रो के हो त भन्दाखेरि थर्ड क्राइटेरिया भनेको इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नेरेबिलिटी इन्डेक्स अर इभिआई भनेर भन्छौँ होइन। इभिआईको थ्रेसहोल्ड भनेको बिलो 32 हुनुपर्ने भनेको छ, तर नेपालले चाहिँ यसमा 25.5 अङ्क प्राप्त गरेको छ, जुन चाहिँ पुरा गरेको मानिन्छ होइन। त्यसै गरी इभिआईको पनि इन्डिकेटरहरू छन् साथीहरू, एउटा चाहिँ इकोनोमिक भल्नेरेबिलिटी इन्डेक्स भन्छ, अनि सेकेन्ड चाहिँ इन्भाइरोमेन्टल भल्नेरेबिलिटी इन्डेक्स भन्छ। इकोनोमिक भल्नेरेबिलिटी इन्डेक्स र अर्को इन्भाइरोमेन्टल भल्नेरेबिलिटी इन्डेक्स। अब इकोनोमिक भल्नेरेबिलिटी इन्डेक्समा 4वटा इन्डिकेटरहरू छन् थप, के त सेयर अफ एग्रिकल्चर, हन्टिङ, फरेस्ट्री एन्ड फिसिङ, अनि सेकेन्डमा चाहिँ रिमोट एन्ड ल्यान्डलकनेस, अनि थर्डमा चाहिँ मर्चेन्डाइज एक्सपोर्ट कन्सन्ट्रेसन, फोर्थमा चाहिँ इन्स्टेबिलिटी अफ एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस। अनि इन्भाइरोमेन्टल भल्नेरेबिलिटी इन्डेक्समा पनि 4वटा छन्, सेयर अफ पपुलेसन इन लो एलिभेटेड कोस्टल जोन्स, अनि सेकेन्डमा चाहिँ सेयर अफ पपुलेसन लिभिङ इन ड्राइल्यान्ड्स, अनि अर्को थर्डमा चाहिँ हाम्रो इनस्टेबिलिटी अफ एग्रिकल्चर प्रोडक्सन, अनि फोर्थमा चाहिँ भिक्टिम्स अफ डिजास्टर्स भनेर छ। अनि त्यसपछि अब मैले अघि तपाईँहरूलाई भनेको थिएँ विकासशील देशमा स्तरोन्नति हुनुको लागि यो 3वटा मापदण्डमध्ये कम्तीमा 2वटा मापदण्ड पुरा गरेको हुनुपर्छ। नेपालले चाहिँ 3वटा मध्ये 2वटा मापदण्ड पुरा गरेको छ, त्यही कारणले गर्दा नेपाल अहिले चाहिँ के छ, सिफारिस भएको छ। दुईवटा के त, एउटा चाहिँ हाम्रो ह्युमन एसेट्स इन्डेक्स पनि नेपालले कम्प्लिट गरेको छ अथवा एचिभ गरेको छ, अर्को चाहिँ हाम्रो इभिआई भनेको इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नेरेबिलिटी इन्डेक्स चाहिँ नेपालले कम्प्लिट गरेको छ, तर चाहिँ प्रति व्यक्ति आयमा चाहिँ नेपाल अहिले पछि छ। त्यसको लागि नेपालले चाहिँ एकदमै मेहनत गर्नुपर्ने अवस्था छ। अनि नेपालसँग 5 वर्षको एउटा प्रिपरेसन पिरियड छ, अनि पहिला चाहिँ यो प्रिपरेसन पिरियड चाहिँ 3 वर्षको हुन्थ्यो, तर अहिले चाहिँ कोभिड-19 को कारणले गर्दा यो समय बढाएर 5 वर्षको पुर्याएको छ। अब यसमा मुख्य कुरा के छ भने साथीहरू, हामी एलडिसीबाट जुन डेभलपिङ कन्ट्रीमा स्तरोन्नति हुँदैछौँ त्यसको अवसर त होला केही न केही होइन, तर त्यो अवसर के हुन्छ त भन्ने कुरा हामी हेरौँ। त्यसको हामीलाई यसको यो एलडिसीबाट डेभलपिङमा जानुले एकातर्फ अवसर छ भने अर्कातर्फ हामीलाई च्यालेन्जेस पनि छ होइन। त्यो च्यालेन्जेसहरू के छ भन्ने कुरा पनि हामी हेर्छौँ। हामीलाई अवसर के छ भने एउटा त हाम्रो विश्व समुदायमा नयाँ पहिचान भन्छ साथीहरू। विश्व समुदायमा योभन्दा अगाडि हामी एउटा लिस्ट डेभलप कन्ट्री भनेर चिनिन्थ्यौँ, तर अब चाहिँ हामी डेभलपिङ कन्ट्री भनेर चिनिन्छौँ। विश्व समुदायले हामीलाई हेर्ने नजरिया नै फरक हुन्छ। अर्को के हुन्छ भने हामी अब डेभलपिङ कन्ट्री भइसकेपछि विश्वका अरू डेभलपिङ कन्ट्रीसँग एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट बनाएर अघि बढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हाम्रो प्रतिस्पर्धात्मक क्षमता जुन छ त्यो वृद्धि हुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ हाम्रो के छ भने हाम्रो डेभलपिङ कन्ट्रीमा हामी गइसकेपछि त्यसले के एउटा मेसेज दिन्छ भने हाम्रो कन्ट्रीमा चाहिँ जुन इकोनोमिक भल्नेरेबिलिटीको कन्डिसन छ भनेको आर्थिक जोखिमको जुन कन्डिसन छ त्यो एउटा न्यूनतम छ भन्ने बुझिन्छ। जसले गर्दा के हुन्छन् भन्दाखेरि जुन लगानीकर्ताहरू छन् त्यो लगानीकर्ताहरू यहाँ लगानी गर्न चाहिँ एकदमै इच्छुक हुन्छन्। जसले गर्दा हाम्रो देशमा के हुनसक्छ भने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको मात्रा बढ्न सक्छ साथीहरू होइन। यो 3टा चाहिँ मेन हाम्रो लागि अवसर भयो। अब अवसर मात्रै हाम्रो लागि छैन, हाम्रो लागि यसबाट धेरै घाटाहरू पनि छ साथीहरू। हामी एउटा एलडिसीमा भएको नेसन, हामी करिब 50 वर्षसम्म हामी एलडिसी नेसनमा गन्यौँ। 1971 चाहिँ युनाइटेड नेसनको जेनरल एसेम्ब्लीले के गर्यो भने विश्वका अति कम विकसित राष्ट्रहरूलाई चाहिँ अथवा विकासमा पछि परेका राष्ट्रहरूलाई चाहिँ एउटा सूचीमा राख्यो। त्यो सूचीलाई चाहिँ हामीले लिस्ट डेभलप कन्ट्रिज भनेर भन्यौँ, त्यो लिस्ट भन्यौँ होइन। त्यसमा चाहिँ नेपाल 1971 देखि नै पर्दै आएको थियो। अब त्यसमा चाहिँ हामीले एलडिसी नेसनको
हिसाबमा जुन किसिमको एउटा सेवा सुविधाहरू पाइरहेका थियौँ त्यो सबै सेवा सुविधाहरू अब कटौती हुन्छ साथीहरू। जस्तै त्यो सेवा सुविधामा हामीले अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि जुन अन्तर्राष्ट्रिय व्यापार गर्दा हामीले छुट पाउँथ्यौँ त्यो छुटहरू अब के हुन्छ, कटौती हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने विश्व स्तरमा हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो प्रतिस्पर्धा गर्नको लागि हाम्रो के हुनु पऱ्यो, उत्पादन बढी हुनु पऱ्यो, प्रोडक्सन बढी हुनु पऱ्यो। प्रोडक्सन पनि हाम्रो कस्तो हुनु पऱ्यो भन्दाखेरि एकदमै गुणस्तरीय हुनु पऱ्यो। तर हाम्रो अहिले कन्डिसन हाम्रो मुलुकमा के छ भने पर्याप्त मात्रामा उद्योग कल कारखानाहरूको अभाव छ। त्यो अभावको कारणले गर्दा हाम्रो प्रोडक्सन धेरै छैन। त्यो प्रोडक्सन भएको पनि हाम्रो गुणस्तरयुक्त छैन। त्यो कारणले गर्दा यो मेन्टेन गर्नु हामीलाई एकदमै च्यालेन्ज हुनेछ। अनि अर्को चाहिँ के छ भन्दाखेरि मल्टिलेटरल एन्ड बाइलेटरल जुन डोनरहरू हुन्छन् त्यो डोनरहरूबाट हामीलाई चाहिँ जुन आउँथ्यो सहयोग त्यो गुम्न सक्ने हुन्छ। अनि अर्को चाहिँ अर्थतन्त्रलाई चाहिँ अब हामी योभन्दा अगाडि चाहिँ के गर्थ्यौँ भन्दाखेरि बाहिरका डोनरहरूबाट पनि हामीले डोनेसन ल्याएर चाहिँ अर्थतन्त्रलाई केही स्टेबल बनाउन कोसिस गर्थ्यौँ। तर अब चाहिँ हामीलाई त्यस्तो डोनेसन आउन बन्द भएपछि हामीले आफ्नै प्रयासमा चाहिँ हाम्रो इकोनोमिक कन्डिसनलाई चाहिँ स्टेबल बनाउनु पर्ने हुन्छ। यो पनि हाम्रो लागि एकदमै च्यालेन्ज कुरा हो। अब हामीले अब यो हामी सधैँ गरिब भएर त हुँदैन होइन, हामी एक न एकचोटि त माथि फड्को मार्नै पर्ने हुन्छ। अब यो होइन कि होइन हामीलाई चाहिँ के अरे डोनेसन आउँदैन, हामीले त्यो जुन एलडिसीको रूपमा कन्ट्रीको रूपमा जुन चिनिएर जुन सेवा सुविधा खाइरहेका थियौँ होइन, त्यो सेवा सुविधाको लागि हामी माथि जानै हुँदैन भन्न मिल्दैन। त्यो पनि एउटा गलत तर्क हुन जान्छ साथीहरू। त्यो भएर हामीले चाहिँ यसमा केही सुधारहरू गर्नुपर्ने छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि जुन हाम्रो अर्थतन्त्रका सूचकहरू छन् त्यो सूचकहरूलाई चाहिँ पहिला हामीले के गर्नु पर्यो भने तिनीहरूलाई स्टेबल बनाउनु पर्यो। अर्थतन्त्रका सूचकहरूलाई चाहिँ स्थिर बनाउनु पर्यो होइन। सेकेन्डमा के गर्नु पर्यो भन्दाखेरि जुन मल्टिलेटरल एन्ड बाइलेटरल जुन डोनरहरू छन् यसमा चाहिँ हाम्रो चाइना भयो, इन्डिया भयो होइन, युएसए भयो, जापान भयो, यस्ता कन्ट्रीहरूसँग हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि तपाईँहरूको एड एन्ड इन्भेस्टमेन्ट हामी चाहिँ डेभलपिङ कन्ट्रीमा गइसकेपछि पनि कृपया सुनिश्चित गर्नु पर्छ है भनेर एउटा चाहिँ हामीले कुटनीतिक पहल गर्न सक्छौँ होइन, उनीहरूलाई चाहिँ अनुरोध गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ अर्को के हुन्छ भन्दाखेरि हामीले एउटा क्राइटेरिया त म्याचै गरेका छैनौँ। दुईवटा क्राइटेरिया म्याच गरेर मात्रै हामी माथि डेभलपिङ कन्ट्रीमा हामी अपग्रेड हुँदैछौँ। तर त्यसको लागि प्रति व्यक्ति आय त मेन हो होइन। प्रति व्यक्ति आय मेन हो भने यसलाई बढाउनको लागि हामीले चाहिँ आन्तरिक रोजगारी सिर्जना गर्नको लागि उद्योग कल कारखानाहरू खोल्ने त्यतातिर जोड दिनुपर्ने छ। अनि अर्को चाहिँ के छ भने स्तरोन्नतिका कारण जुन कट अफ हुने इन्टरनेसनल फन्ड्स कारण अर्थतन्त्रमा पर्न सक्ने गम्भीर धक्कालाई परास्त गर्न स्ट्राटेजिक प्लान र वैकल्पिक उपाय तयार गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो स्ट्राटेजिक प्लान हाम्रो राष्ट्रिय योजना आयोगले बनाउँदैछ भन्ने एउटा न्युज आएको छ होइन। अनि यो चाहिँ मुख्य कुराहरू यो भयो साथीहरू होइन। हाम्रो देश चाहिँ अब एलडिसीबाट चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ अब डेभलपिङ कन्ट्रीमा चाहिँ स्तरोन्नति हुँदैछ। यो हामी सबैको लागि, हामी नेपालीको लागि एकदमै खुसीको कुरा हो। यसमा हामीले कुनै दुःख मान्नुपर्ने अवस्था छैन। केही समस्याहरू छन् होइन, केही समस्याहरू जहाँ पनि कुनै पनि राम्रो कुरामा केही न केही समस्याहरू भेटिन्छ। तर हामीले त्यो समस्यालाई चाहिँ एकदमै लड्नुपर्ने हुन्छ र परास्त गरेर हामी डेभलपिङ कन्ट्रीमा जानैपर्ने हुन्छ। अब यसमा चाहिँ म कमिटी फर डेभलपमेन्ट पोलिसीको बारेमा तपाईँलाई के भन्छु साथीहरू। यसको बैठक चाहिँ 22 फेब्रुअरीदेखि 26 फेब्रुअरीसम्म बसेको थियो र यसमा चाहिँ अहिले चाहिँ लिस्ट डेभलप कन्ट्रीको लिस्टमा चाहिँ 46वटा देशहरू सूचीबद्ध छन्। अनि अर्को कुरा के हो भने यो UNCDP-ले एलडिसी क्याटेगोरी रिभ्यू गर्छ र इकोनोमिक एन्ड सोसल काउन्सिल र युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीलाई चाहिँ रिकमेन्ड गर्छ कि कुन कन्ट्रीलाई चाहिँ माथि अपग्रेड गराउने, कुनलाई चाहिँ डाउनग्रेड गराउने भन्ने कुरा चाहिँ यसले के गर्छ त डिसाइड गर्छ होइन, भनेको रिकमेन्ड गर्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो जुन विकास नीति सम्बन्धी समिति छ यो समितिमा चाहिँ 24वटा मेम्बर छन्, 24 जसको कार्यकाल 3 वर्षको छ साथीहरू होइन। अनि एलडिसीको लिस्ट चाहिँ सन् 1971मा युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीले बनाएको थियो भन्ने कुरा यो मैले तपाईँलाई फर्स्टमा पनि भनेको थिएँ। अब यो न्युजको सोर्स के हो त साथीहरू, अहिले हाम्रो जुनसुकै समाचार माध्यममा यो न्युज एकदमै हाइलाइटका साथ अगाडि आएको छ, किनभने यो हाम्रो लागि खुसीको कुरा हो। मैले चाहिँ काठमाडौँ पोस्टबाट यो न्युज लिएको छु। काठमाडौँ पोस्टमा पनि नेपाल निड्स स्ट्राटेजिक रोबस्ट ट्रेड डिल्स टु ग्रेजुएट फ्रम पुअर्स क्लब एक्सपर्ट्स भनेर एउटा न्युज आएको छ होइन। यसमा चाहिँ हाम्रो विज्ञहरूले नेपाललाई के फाइदा हुन्छ, के बेफाइदा छ, हाम्रो च्यालेन्जेसहरू के छन्, अपर्च्युनिटिजहरू के छन् भन्ने कुरा बताउनु भएको छ। अब यसमा चाहिँ नेपालले स्कोर गरेको जुन मैले क्राइटेरिया भने त्यसमा चाहिँ क्राइटेरिया यहाँ हेर्नुहोस्, नेपालले चाहिँ कति क्राइटेरिया मिट गरेको छ होइन, अनि कति क्राइटेरिया चाहिँ मिट गर्न बाँकी छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। अनि त्यस्तै राष्ट्रिय योजना आयोगले अब पहिला चाहिँ हाम्रो 1027 अमेरिकी डलर भनेको पर क्यापिटा इन्कम छ भन्ने कुरा छ, तर चाहिँ अब
राष्ट्रिय योजना आयोगले चाहिँ अथवा सरकारले चाहिँ 1406 अपग्रेडेड भर्जनमा अथवा नयाँ बढिसक्यो नेपालको होइन प्रति व्यक्ति आय भनेर चाहिँ $1400 पुगिसक्यो भनेर नयाँ नोटिस निकाल्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। त्यसै यहाँ विभिन्न विज्ञको भनाइहरू छ। अब आजको न्युज पक्कै पनि तपाईँहरूलाई एकदमै जानकारीमूलक भयो होला भन्ने मैले आशा गरेको छु। कृपया यस्तै जल्दो बल्दो विषयको जानकारीको लागि मलाई फलो गर्दै गर्नुहोला। धन्यवाद।